नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। झण्डै 4 महिना पुग्न लाग्दा समेत विश्वका अधिकांश देश कोरोना भाइरसको अदृश्य कहरसँग जुधिरहेका छन्। यो बीचमा कतिपय मुलुकले अर्थतन्त्र र नागरिकको जीवनशैलीलाई चलायमान बनाउन पनि कोरोना भाइरससँगै बाँच्ने अवधारणा अपनाएका छन्। मानिसहरू सुरक्षित तरिकाले आफ्नो पूर्ववत अवस्थामा फर्किएका छन्। नेपालमा झण्डै 3 महिना गरिएको लकडाउन खुकुलो पारिएसँगै मानिसहरू आफ्नो पूर्ववत अवस्थामा त फर्किन थाले, तर सुरक्षाका उपाय अवलम्बन नगरिकनै उनीहरू सडक, गल्ली, पसल, चोकमा देखिन थालेका छन्, निस्कन थालेका छन्, जसले सङ्क्रमणको जोखिम बढ्दो छ। एकातिर सङ्क्रमण घट्नुको साटो दिन प्रतिदिन यसको ग्राफ उकालो लागिरहेको छ। पछिल्लो केही दिनमा त दैनिक 400 भन्दा माथिको सङ्ख्यामा नै सङ्क्रमण पुष्टि भएको छ, जसले सङ्क्रमण अब नियन्त्रणभन्दा बाहिर गयो कि भन्ने आकलन समेत गर्न थालिएको छ। 29 जनाले मृत्युवरण गरिसके, सङ्क्रमित 13,000 नागिसके, तर पनि क्वारेन्टिन मात्र होइन, आइसोलेसनको व्यवस्थापनमा पटक्कै सुधार आएन। नागरिकको अभिभावक कहलिएको सरकार नागरिककै जीवन रक्षा गर्न संवेदनशील देखिएन भने उनीहरूको जीवन रक्षा कसले गर्ने? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 24 घण्टामा 476 नयाँ सङ्क्रमित थपिए, सङ्क्रमितको सङ्ख्या 13,000 नाग्यो। उपत्यका प्रवेश गर्न स्थानीय तहको सिफारिस आवश्यक। लन्चमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने सहजीकरण गरिदिने व्यवस्था गर्नु। कोरोना सङ्क्रमण उपचार गर्ने अस्पताल, क्लिनिक पूर्वाधारको अभावमा परीक्षणको दायरा बढाउन माग गर्दै 4 युवा अनसनमा। सरकारकै अनुसार हामीले चल्नलाई चाहिँ अब थप हाम्रो क्याटेगोरीको हुनुपर्छ भन्ने चाहिँ सरकारलाई पनि अब जानकारी। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवा अन्तर्गत रहने प्रस्ताव, सङ्घीय मामिला मन्त्रीको असहमति। पनि सहभागिता थियो, त्यसपछि सहसचिव 2 जनाको त अझ विशेष गरेर देशभर 22% रोपाई सकियो। यस वर्ष 15 लाख हेक्टर जमिनमा धान खेती हुने अनुमान। पहाडी जिल्लामा धमाधम रोपाई, तराईमा पनि सुरु। र नेपाल प्रवेश गर्यो सलहको ठूलो झुण्ड। सीमावर्ती क्षेत्रका किसानलाई सतर्क हुन आग्रह, ट्रेसिङ गर्ने कार्य जारी। प्रकृतिका थिए, अब अहिले धेरै ठाउँमा चाहिँ यसले खासै त्यति धेरै नोक्सानी गरेको छैन। हामी निरन्तर न्यूजमा छौँ। ललितपुरको सानेपा स्थित स्टार हस्पिटलमा उपचाररत एक पुरुषको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भेन्टिलेटरमा राखेर उपचार भइरहेका रौतहटका 30 वर्षीय पुरुषको शनिबार राति 8 बजे मृत्यु भएको थियो। सास फेर्न समस्या भएर उनलाई शनिबार दिउँसो 4 बजे अस्पताल भर्ना गरिएको थियो। स्वाब निकालेर PCR परीक्षण गर्न पठाएको शनिबार साँझ नै उनको मृत्यु भएको थियो। हिजो आएको PCR रिपोर्टमा उनलाई कोरोना सङ्क्रमण देखिएको मन्त्रालयले पुष्टि गरेको छ र उनको शव व्यवस्थापन नेपाली सेनाले गरेको छ। रौतहट जिल्ला फतुबाबी जयपुर नगरपालिका वार्ड नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 30 का एक पुरुषको 2077 असार 13 गते श्वास प्रश्वासमा कठिनाई भएका कारण उपचारको लागि स्टार अस्पताल सानेपामा आएको र निजला आइसियुमा भर्ना गरिएको थियो। मिति 2077 असार 13 गते स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको। निजको मिति 2077 असार 13 गते राति 8 बजे उपचारको क्रममा मृत्यु भएको र मृत्यु पश्चात 2077 असार 14 गते साँझ कोरोना पोजिटिभ पुष्टि भएको। यता पछिल्लो 24 घण्टामा 476 जना कोरोना भाइरसका सङ्क्रमित थपिएका छन्।
यो सँगै मुलुकमा संक्रमितको संख्या 13,248 पुगेको छ। विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा मोरङका एकजनामा संक्रमण देखिएको छ। गजेन्द्र नारायण सिंह अस्पताल राजभिराज प्रयोगशालामा सप्तरीका 15 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 6 जना, महोत्तरीका 4 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यस्तै नारायणी अस्पताल वीरगञ्जमा भएको परीक्षणमा पर्साका 1 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा बागलुङका 14 जना, अर्घाखाँचीका 27, भक्तपुरका 1, धनकुटाका 1, गोरखाका 5, गुल्मीका 20, पाल्पाका 13 जना, पर्वतका 13, प्युठानका 5, रौतहटका 16, रोल्पाका 1, रूपन्देहीका 3, स्याङ्जाका 8, तनहुका 9 र खोटाङका 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा धादिङका 2, काठमाडौँका 4 जनामा कोरोना पुष्टि भएको छ। भरतपुर अस्पताल प्रयोगशालामा अर्घाखाँचीका 11, चितवनका 4, कैलालीका 1 र पाल्पाका 13 जनामा संक्रमण पुष्टि भएको छ। किट जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा भएको परीक्षणमा बाराका 3, मकवानपुरका र रौतहटका 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै धुलेखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 1 जना संक्रमित थपिएका छन्। पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँ, रौतहट र ललितपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 1, बाजुराका 66 जनामा संक्रमण देखिएको छ। यस्तै रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा कपिलवस्तुका 2, रूपन्देहीका 2 र प्युठानका 4 जनामा संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा डोल्पा र कालीकोटका 2 जना संक्रमित थपिएका छन्। राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 58 जनामा संक्रमण पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बाजुराका 32 र रुकुम पश्चिमका 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 29 जना र डोटीका 69 जनामा संक्रमण देखिएको छ। त्यस्तै हालसम्म 57,368 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 10,085 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 121 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 3,134 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 2,23,630 जनाको PCR र RDTबाट 2,97,871 जनाको परीक्षण भएको छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई मात्र काठमाडौँ उपत्यकाभित्र नै दिने निर्णय गरेको छ। स्थानीय तहबाट सिफारिस लिएर आउनेले अनिवार्य होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता जनाउनु पर्नेछ। होम क्वारेन्टिनमा बस्नेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड अनुसार 14 दिनसम्म पालना गर्नुपर्नेछ। हवाई तथा स्थलमार्गबाट आउने सबैमा सो निर्णय लागू हुनेछ। CCMCले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै क्वारेन्टिनहरूमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गर्ने निर्णय गरेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेहरूका लागि स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ। स्वास्थ्य सामग्रीहरू उपहार स्वरूप दिने गर्नलाई जाँदाखेरि क्वारेन्टाइनमा जानुपर्ने र सङ्क्रमण हुन सक्ने भएको हुनाले त्यसलाई व्यवस्था गरिदिन अनुरोध भइआएको थियो। त्यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नै ती सामग्रीहरू दिएर त्यो मार्फत पठाउन सकिने गरी गरेको छ र आफै गएर बुझाउन जाने आफै जाने भन्ने भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति लिएर मात्रै जान सक्ने व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाने व्यक्तिहरूको चेक गर्नको लागि डिपार्चर लन्जमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने सहजीकरण गरिदिने व्यवस्था भएको छ। CCMCले विमानस्थलका कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रति व्यक्ति 2 जोरका दरले वितरण गर्ने पनि निर्णय गरेको छ। आमा र बच्चा, नेपाली नागरिकताधारी र बुबा विदेशी पासपोर्ट भएकाहरूको भिसा सहजीकरणका लागि निर्णय गर्न CCMCले मन्त्री परिषदलाई सिफारिस गर्ने भएको छ। नेपालमा कोरोना संक्रमितको उपचार गर्दै आएका अस्पताल तथा क्लिनिकहरूमा पूर्वाधारको अभाव रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषद
ले निष्कर्ष निकालेको छ। 30 अस्पताल र 93 क्लिनिकहरूमध्ये 33% संक्रमणका जटिल बिरामीका लागि सघन उपचार कक्षको व्यवस्था नभएको, 44% अस्पतालमा आइसियु भेन्टिलेटर नभएको, 67% अस्पतालमा रियल टाइम PCR ल्याब नभएको पाइएको छ। एक रिपोर्ट। सरकारले कोभिड-19 परीक्षण गर्न 93 वटा क्लिनिक तोकेको छ भने संक्रमितको उपचार गर्न 30 वटा अस्पतालको व्यवस्था गरेको छ। स्वास्थ्य अनुसन्धान परिषदले 14 वैशाखदेखि 14 जेठसम्मको 1 महिनामा उक्त कोरोना क्लिनिक र अस्पतालहरूमा स्वास्थ्य मन्त्रालयको निर्देशिका अनुसारको परीक्षण र उपचार गर्ने व्यवस्था छ कि छैन भनेर अध्ययन गरेको थियो। त्यसक्रममा 30% अस्पतालमा उही अस्पतालमा कोभिड पहिचान र परीक्षण गर्ने प्रावधान थिएन। अध्ययनले कोरोना भाइरस संक्रमितको उपचार गर्ने 30 अस्पतालको पूर्व तयारी र त्यहाँबाट प्रभाव भइरहेको सेवा प्रभावकारी नभएको देखाएको छ। अध्ययन अनुसार 30 मध्ये 23 अस्पतालले संक्रमितलाई लक्षित गरेर आपतकालीन उपचार सेवा उपलब्ध गराउन सकेका छैनन्। अस्पतालहरूको हेर्दाखेरि के भन्छ, जम्मा 40% मात्रै अस्पतालहरूले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन भनौँ न व्यक्तिगत सुरक्षा कवचहरू छ त्यो चाहिँ सरकारले अथवा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अथवा नेपाल मेडिकल काउन्सिलले वर्गीकरण गरे अनुसारको राखेको पाइयो हैन। भनेपछि अब के हो भने त्यो सरकारकै अनुसार हामीले चल्नलाई चाहिँ अब थप हाम्रो क्याटेगोरीको हुनुपर्छ भन्ने चाहिँ सरकारलाई पनि अब जानकारी हो हैन। अध्ययन प्रतिवेदनमा 60% अस्पतालहरूमा स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल काउन्सिलले तोके अनुसारको स्वास्थ्य कर्मी र चिकित्सकलाई PPE सेट नभएको, 24% अस्पतालमा कोरोना संक्रमितका लागि एम्बुलेन्स सेवा उपलब्ध हुन नसकेको उल्लेख छ। 93% कोरोना क्लिनिकहरूमा संक्रमित व्यक्तिको मृत्यु भइहाले राख्ने ब्यागको व्यवस्था नभएको अध्ययनले देखाएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणको लागि इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको लागि चाहिँ कमिटीहरू गठन भएको छैन, गाइडलाइनहरू फलो भएको छैन हैन। त्यस्तै गरी तपाईको औषधिहरू जुन अत्यावश्यक औषधिहरू हुन्छ त्यो उपलब्ध छ कि छैन यसको लागि जुन किन हामी सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्न चाहिने औषधिहरूको लिस्ट बनाएको छ त्यसको लागि हैन। त्यस्तै गरी तपाईको रेफरल सुविधा हैन, अब त्यहाँ ट्रिटमेन्ट हुन सकेन अनुलाई रेफर गर्नु पर्यो भने एम्बुलेन्सहरूको सुविधा छ कि छैन त्यहाँ हैन। लगभग 70% अस्पतालको चाहिँ आफ्नै एम्बुलेन्स भएको देखियो। अनुसन्धानले स्वास्थ्य मन्त्रालयलाई अस्पतालहरूमा देखिएको अभाव हटाउन सहज हुने स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरससँग सम्बन्धित अन्य अनुसन्धानहरू पनि गरेको जानकारी दिएको छ। 314 वटा हामीले एप्रुभ गरिसक्यौँ हैन। हप्तामा चाहिँ हामीले 2टा जति मिटिङहरू बस्छौँ, एउटा 2टा हैन। र हामीले छिटो चाहिँ तपाईँको कसरी प्रक्रिया पुरा गर्न सकिन्छ हामी कोरोनासँग सम्बन्धित रिसर्चहरू गरिरहेछौँ हैन। त्यसमध्ये हामीले 115 वटा सार्स-कोभ-सँग नै कोरोनासँग सम्बन्धित चाहिँ रिसर्च प्रपोजल चाहिँ सब्मिट भइसकेको रहेछ र आजको दिनसम्म आउँदाखेरि हामीले 90 वटा भन्दा बढी रिसर्च प्रपोजलहरू NHRC स्वीकृत गरिसकेका छन्। स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको नमुना लिएर जिनको अध्ययन तथा अनुसन्धान पनि सुरु गरेको छ। क्यामेरामा MK श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले PCR परीक्षणको दायरा बढाउनु पर्ने, पारदर्शिता कायम गर्नुपर्ने लगायतका माग राख्दै युवाहरू अनसन बसेका छन्। स्वतन्त्र युवाहरूको समूह इनफ इज इनफ अभियानका सदस्यहरू 4 दिनदेखि अनसनमा बसेका हुन्। इसान अधिकारी, सुदन गुरुङ, सुवानी सिजापति र पुकार बम 4 दिनदेखि अनसनमा छन्। सरकारको लापरवाहीका कारण क्वारेन्टिनमा बसेकाहरूले उपचार नपाएर ज्यान गुमाउनु परेको, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको उनीहरूको आरोप छ। सरकारले आम नागरिकलाई बेवास्ता गरेकाले यो सत्याग्रह गरेको उनीहरू बताउँछन्। लिमिटेड टेस्टिङ दायरा र लिमिटेड टेस्टिङ सङ्ख्याले गर्दाखेरि केसहरू त त्योभन्दा 5 गुणा बढी भइसक्यो हैन। त्यो भनेपछि 77 जिल्लामा समुदाय स्तरमा चाहिँ यो कोरोना फैलिने अवस्थामा अहिले छ हैन। त्यही भएर अहिले यो चाहिँ हामीले के भनेर यो सत्याग्रह गरेका छौँ भने अब 14 दिन छ सरकारलाई सचिनको लागि हैन। यो कुरामा चाहिँ कटिबद्ध भएर प्रतिबद्ध भएर हामी कोभिड-19लाई चाहिँ व्यवस्थापन गर्न लाग्छौँ भनेर अहिले जस्तो हलुङ्गो ढङ्गले लियो भने चाहिँ हामी दुर्घटनातर्फ उन्मुख छौँ हैन। सरकारले कोरोना रोकथाम र उपचारका लागि PCR परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन व्यवस्थापन गर्ने लगायतका कुरा सुनिश्चित नगरेसम्म अनसन जारी राख्ने उनीहरूको अडान छ। गर्दैन कि हामीलाई चाहिँ यसरी हुन्छ है,
तपाईहरु युवाहरूले आवाज उठाउनुपर्छ, देशको नेक्स्ट फ्युचर तपाईहरु हो हैन भनेर उहाँहरूलाई थाहा छ भनेपछि उहाँहरूले चाहिँ भन्नु पर्यो हामीलाई यसरी हुन्छ, PCR का दायरा यसरी यति दिनभित्र यति जनालाई बढाइन्छ, यो क्यापेसिटीको 4वटा जुन चाहिँ मेसिन ल्याउनु भयो उहाँहरूले PCR किटको 3टा त बिग्रेकै ल्याउनु भयो, कस्तो खालको मेसिन ल्याउनु भएको, किन खर्च गर्नुभएको त्यहाँ, हामीहरू यत्रो दुःख गरेर ट्याक्स तिरिरहेका छौँ, जन्मेदेखि ट्याक्स तिरिरहेका छौँ हैन, यो कुराहरुमा सरकारले चाहिँ अब बुझिदिनु पर्यो। इनफ इज इनफ अभियानका समर्थनमा सयौंको संख्यामा युवाहरू विभिन्न नारा लेखिएका प्ले कार्ड लिएर उभिएका छन्। सरकार भने उनीहरूको मागमा उदासीन बनेको छ। विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमणका कारण अस्पतालमा ओपीडी सेवा लिने बिरामीको संख्यामा कमी आएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अघिल्लो वर्षको अनुपातमा यो वर्षको पहिलो महिनामा ओपीडी सेवा लिनेहरूको संख्या आधाभन्दा बढीले घटेको छ। कोरोनाको त्रास र लकडाउनले रोग लागे पनि मानिस अस्पतालसम्म पुग्न सकेका छैनन् भने कैयौंको शल्यक्रियासम्म रोकिएको छ। एक रिपोर्ट। अघिल्लो वर्ष वैशाखमा 18,55,856 जनाले अस्पतालमा पुगी ओपीडी सेवा लिएका थिए। तर यस वर्षको सोही महिनाको तथ्याङ्क अनुसार उक्त सेवा लिनेको संख्या 8,95,117 जना रहेको देखिन्छ। स्वास्थ्य अधिकारीका अनुसार मुलुकमा जारी लकडाउन र कोरोनाको त्रासले गर्दा ओपीडी सेवा लिनेको संख्यामा कमी आएको र धेरै बिरामी उपचारबाट वञ्चित भएका छन्। चैतको दोस्रो हप्तादेखि इमर्जेन्सी बाहेकका अन्य शल्यक्रिया समेत नहुँदा बिरामीहरू रोग पालेरै बस्न बाध्य भए। नियमित चेकअप गर्न जाने अथवा त्यसरी अस्पतालमा ओपीडीमा जानुपर्ने अवस्थाहरू चाहिँ कमै भएको हो। तर अस्पतालहरू सबै सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरूलाई हामीले बन्द गर्ने कहिले पनि भनेका थिएनौँ। अत्यावश्यक सेवाहरू सुचारू गर्नुपर्छ दिनुपर्छ भनेर भनिरहेका थियौँ। त्यसबीचमा हामीले त्यो लकडाउनको अवधिभरिमा कति सेवा दिनु हो, कति सेवाग्राहीले सेवा पाउनु हो भन्ने कुराहरूको चाहिँ हामीले फलोअप गरिरहेका छौँ, उहाँहरूको अनुगमन पनि गरिरहेका छौँ। तथ्याङ्कहरू पनि विभिन्न संस्थाहरूबाट हामीले माग गरेर हामीले कम्पाइल गरेर पनि हेरिरहेका छौँ। 2075 चैतमा 18,29,600 जनाले ओपीडी सेवा लिएका थिए। तर 2076 चैतको दोस्रो हप्तादेखि सुरु भएको लकडाउनले अघिल्लो वर्षको तुलनामा चैत महिनामा करिब 5 लाख सेवाबाट वञ्चित भएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 13,54,000ले मात्रै ओपीडी सेवा लिएको देखिएको छ। त्यस्तै 2075 फागुनमा मुलुकभरका अस्पतालमा ओपीडी सेवा लिनेको संख्या 18,75,221 रहेको थियो। कोरोनाको त्रास र लकडाउनले गर्दा रोग लागे पनि बिरामी अस्पतालसम्म गएर उपचार गर्न पाएनन्। सम्पूर्ण स्वास्थ्य क्षेत्र कोरोनामै केन्द्रित हुँदा अन्य रोगका बिरामीले समयमै उपचार पाउन सकेनन्। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ। कोरोना संक्रमणका कारण लामो समयदेखिको लकडाउनका कारण मानिसहरूमा मानसिक समस्या देखिन थालेको छ। विपन्नता र अन्य रोगका कारण कतिपयले आत्महत्याको बाटो रोज्न थालेका छन्। एक रिपोर्ट। नेपालमा लकडाउनका कारण मानसिक तनावका कारण आत्महत्या गर्नेहरूको संख्या बढेको छ। 3 महिना लामो लकडाउनको अवधिमा 1100 जनाले आत्महत्या गरिसकेको तथ्याङ्क प्रहरीसँग छ। लकडाउनका कारण साथीभाइसँगको भेटघाट निरन्तर नहुनु, कामधन्दा चौपट हुनु र बैंकबाट लिएको करोडौं ऋणको ब्याज तिर्नुपर्ने बाध्यताले मानसिक समस्या बढाएको जानकारहरू बताउँछन्। सुनसरीमा मात्रै 60 जनाले आत्महत्या गरेका छन्। त्यसमध्ये धरानमा मात्रै 20 जनाले आत्महत्या गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। आत्महत्या गर्नेहरूमा 13 वर्षदेखि 85 वर्ष उमेरका छन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार सबैभन्दा बढी पारिवारिक कलहका कारण आत्महत्या भएका छन्। त्यस्तै लकडाउनका कारण बाहिर घुमफिरमा बन्देज हुँदा घरमै बस्नुपर्ने बाध्यताले मानसिक तनाव भएर आत्महत्या हुने गरेको डीएसपी बस्नेतको भनाइ छ। पछिल्लो समयलाई हेर्ने भने अलिकति बेसी देखिन्छ। त्यसपछि दीर्घ रोगीहरूको पनि संख्या त्यसमा आउँछ। त्यसपछि खास चाहिँ पारिवारिक झगडा दीर्घ रोगी हुने र मानसिक रोगीहरू पनि त्यसपछि अन्य समस्या कारणहरू छन्। यसमा विभिन्न घरायसी कारणहरू देखिए पनि किसिमको कतै न कतै तनाव चाहिँ केही कारणले पनि हुनसक्छ। किनभने यो पछिल्लो बाहिर मान्छेहरू घुमफिर गर्ने
एउटा खुल्ला वातावरणमा मान्छेले पाइरहेको हुन्न, त्यसले पनि हुनसक्छ। सामाजिक रूपमा घुलमिल नहुँदा आफ्नो समस्याहरू समाधान गर्न नसक्दा तनाव बढ्दै गएका कारण आत्महत्याका घटना बढेका छन्। मनोरञ्जन तथा सामाजिक रूपमा सक्रिय नहुँदा तनाव व्यवस्थापन गर्न नसक्दा आत्महत्या गर्न सक्ने मनोचिकित्सकहरूको भनाइ छ। लकडाउनका कारण औषधिका लागि पहुँच नपुगेको अवस्थामा तनाव व्यवस्थापन गर्न नसक्दा आत्महत्या गरेको हुन सक्ने जानकारहरू बताउँछन्। कतिपय अवस्थामा हाम्रो पुरानो बिरामीहरू औषधि खाइरहेको बिरामीहरू पनि हुन सक्ला, कतिपय अवस्थामा भने मैले औषधि छुटेको हुन सक्ला, हैन, त्यो पहुँच नभएको हुन सक्ला, अथवा केही तनावहरू जुन अघि मैले भने व्यक्त गर्न नपाएर पनि गुम्सिएको होला। जस्तै अब चाहिँ साथीभाइहरू स्कुलमा जाँदाखेरि त एउटा व्यवस्थित तरिकाले सर्कलहरू हुन्थ्यो, त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ यस्तो अवस्थामा तपाईँको धेरै मानसिक रोगहरू चाहिँ अलिकति बल्झिने, नयाँ मानसिक रोगहरू उत्पन्न हुने समस्या देखिन्छ। दैनिक जसो आत्महत्या र हत्या प्रयासको घटना बढेको कारण प्रहरीलाई समस्या भइरहेको छ। तनावका कारण मानिस डिप्रेसनमा जाने र यो नै आत्महत्याको प्रमुख कारण बन्दै गएको छ। आत्महत्या गर्नेको संख्या बढ्दै जानुले समाजमा पनि नकारात्मक सन्देश फैलिँदै गएको छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवा अन्तर्गत हुने प्रस्ताव संसदको एक समितिले बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीकै असहमतिका बीच निजामती विधेयक बहुमतले पास गरेको हो। आज बसेको समितिको बैठकले प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको पद प्रदेश निजामती सेवा अन्तर्गत राख्ने निर्णय गरेको हो। मन्त्रालयको समेत पनि सहभागिता थियो, जुन 9 गतेको तपाईहरुलाई पठाएको छ। त्योभन्दा अगाडिको पनि छ, तपाईहरुले 4 वटा आएको छ। त्यसमा चाहिँ अब पहिलाको सचिवजीको पनि सहभागिता थियो, त्यसपछि सहसचिव 2 जनाको त अझ विशेष गरेर 1 जना सहसचिव भोपाल बरालको त सचिवालयमै नै आएर लेखेको हो। त्यसकारणले मन्त्रालयको सहभागिता भएन भनेर नभन्दियो होला। प्रदेश निजामती सेवा तयार नहुँदासम्म दुवै पदमा कर्मचारी संघीय सरकारले पठाउनेछ। मन्त्री त्रिपाठीले भने यसमा सरकारको फरक धारणा राख्न पाउनुपर्ने माग गर्नुभएको थियो। बैठकमा मन्त्री त्रिपाठीले कर्मचारी समायोजनको व्यवस्था, अवकाशको व्यवस्था, ट्रेड युनियन सम्बन्धी व्यवस्था, समावेशिता र प्रदेश मन्त्रालयका सचिवबारे विधेयकको प्रतिवेदनमा गरिएका व्यवस्थामा आफ्नो असहमति रहेको बताउनुभयो। बाँकी चाहिँ त्यो ऐनलाई अब निरन्तर दिनुपर्ने जरुरी छैन भन्ने मान्यताको साथ निजामती सेवा आएको तीनै तहलाई हेर्दै त्यसलाई विचार गर्दै, त्यसकारण यसमा चाहिँ म स्पष्ट के छु भने यो सनसेट ल हो, यही ऐनले त्यसलाई विस्थापित गर्नेछ। सरकारका तर्फबाट मन्त्री त्रिपाठीले समितिको अघिल्लो बैठकमा प्रदेशका मुख्य सचिवसँगै सचिव पनि सङ्घबाटै पठाउने प्रस्ताव गर्नुभएको थियो। विधेयक प्रतिनिधि सभाको बैठकमा पेश भएर पारित गरिनेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल र चीन सीमा विवाद सम्बन्धी आएको फेक न्युजबारे खोजी भइरहेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा मन्त्री गेवालीले कृषि मन्त्रालय अन्तर्गत नापी शाखाको प्रतिवेदनलाई हवाला दिँदै आएको समाचारबारे खोजी भइरहेको जानकारी दिनुभएको हो। केही दिन अघि सञ्चार माध्यमहरूमा कृषि मन्त्रालयको नापी शाखाको प्रतिवेदनमा चीनले नेपालको सीमा मिचेको समाचार सार्वजनिक भएको थियो। मन्त्री गेवालीले नापी शाखा कृषि मन्त्रालय अन्तर्गत नपर्ने भन्दै मन्त्रालयले नै यसअघि नै खण्डन गरिसकेको जानकारी गराउनु भएको थियो। उहाँले नेपाल र चीन बीच सीमा सम्बन्धमा समस्या नभएको समेत बताउनु भएको थियो। केही सञ्चार माध्यमहरूमा प्रकाशित चीनतर्फ पनि 7 जिल्लामा सीमा अतिक्रमण भन्ने समाचारप्रति कृषि तथा पशुपक्षी विकास मन्त्रालयको ध्यानाकर्षण भएको छ। उक्त समाचारको आधार बनाइएको प्रतिवेदन यस मन्त्रालयबाट प्रकाशित नै नभएको र सो सम्बन्धी विषय यस मन्त्रालयको कार्यक्षेत्र समेत नभएकोले उक्त समाचारमा कुनै सत्यता नरहेको भनेर जसलाई आधार बनाएर यी फेक समाचारहरू बनाइएका थिए सम्बन्धित मन्त्रालयले नै खण्डन गरिसकेको बेहोरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु।
समाचारमा भनिए जस्तो सीमा सङ्केत चिन्ह 37 र 38 खडा नै नभएको पनि उहाँको प्रष्टोक्ति थियो। उहाँले दुवै देशका बीचमा भ्रम छर्ने समाचार सार्वजनिक नगर्न परराष्ट्र मन्त्रालयले यसअघि नै स्पष्ट पारिसकेको उल्लेख गर्नुभएको थियो। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। असार 15 गतेलाई सरकारले धान दिवसको रूपमा मनाउने गरेको छ। रोपाईको मध्य समय भएकाले पनि किसानहरूलाई भ्याइ नभ्याइ हुन्छ। यो दिनमा दही, चिउरा र केरा खाने चलन पनि छ। यो वर्ष समयमै वर्षा भएकाले किसानहरू हर्षित छन् भने अर्कोतर्फ धान रोप्दै हिलो खेल्ने र खुसियाली साटासाटले उत्साह थप्ने गरेको छ। एक रिपोर्ट। आज असार 15 धान दिवस। कैलालीका किसानहरू धान रोपाईमा व्यस्त छन्। धेरै ठाउँमा धान रोपिएको छ भने यो असारको मध्य हुँदासम्म थुप्रै ठाउँमा धान रोप्न अझै बाँकी छ। तर यो वर्ष किसानहरूका लागि त्यति सन्तोषजनक छैन। कोरोनाका कारण समयमै मल पाइएको छैन। कतिपय ठाउँमा सिँचाइको अभाव छ भने असारको धान हुन्छ या हुँदैन किसानहरूलाई चिन्ता लागेको छ। त्यस्तै मार्का परिरहेछ। अब हामीहरूलाई अब यस्तो लकडाउनको बेलामा अलि त्यस्तै भएको छ। अब खोजेको बेला बिउ मोल हामीहरूलाई सुविधा हुनु पर्यो क्या सरकारबाट। अनि अब हामीहरू त सबै जनता नै त हो त हामीहरू। अब पार्टी सरकारको हामीलाई केही मतलब भएन। हामीहरूलाई सुविधा हुनु पर्यो। अब पानी हुनु पर्यो, बिउ बिजन हुनु पर्यो, मोल हुनु पर्यो। लकडाउनले गर्दा अलि गाह्रो नै भयो। बिउ भनेको टाइममा मल बिउ बिजन पुर्याउन पनि गाह्रो भयो। अनि रोप्ने मान्छे पनि भेटिँदैनन्। खोजे जस्तो मलै भेटिन। फेरि महँगो छ। कोरोनाका कारण समयमै मल पाएका छैनन्। थुप्रै ठाउँमा सिँचाइको अभाव छ। यो समस्याका बीचमा पनि धान दिवस मनाउन बाध्य छन् कैलालीका किसानहरू। सरकारले थुप्रै कुरा किसानका लागि भने पनि व्यावहारिक रूपमा आफूले केही कुरा नपाएको किसानको गुनासो छ। जसरीकन सरकारले कुरा गरिराखेको छ कृषकहरूले त्यसरी राहत अनुदान पाइएको छैन। बरु व्यवसायीहरू बढिरहेका छन्। व्यवसायीहरूले आफ्नो व्यवसाय चाहिँ बढाएको हामीले पाएका छौँ। कृषि अन्तर्गतमा जो स्थानीय सरकार छ यसले हामी कृषकलाई भन्दा पनि व्यापारीहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएको हामीले भेटाएका छौँ। मल बिउ पाए छैन अझैसम्म हजुरको। पाए पनि सुपथमा पाए छैन हजुरको। अनुदानमा भन्छन् क्या अनुदानमा पनि पाए छैन हजुरको। हरेक वर्ष असार 15 धान दिवसका दिनमा सरकारले विभिन्न कार्यक्रम गरिदिन्छ। किसानलाई मञ्चमा ल्याएर सम्मान गरिदिन्छ। तर वर्षभरि किसानका गुनासा सरकार सुन्ने हिम्मत राख्दैन। त्यसकारण जति उत्पादन हुनुपर्ने हो यो देशमा त्यति उत्पादन हुन सकेको छैन। नारा राम्रो छ कृषि प्रधान हाम्रो देश, तर किसानको पीडा सुनिदिने अहिलेसम्म कोही भेटिएको छैन। त्यसकारण उत्पादन बढाउने हो भने कृषिमा आधुनिकीकरण गर्न जरुरी छ। सहर बजारमा 1-2 ठाउँमा कार्यक्रम गरेर मात्र होइन, गाउँका किसानलाई आधुनिक प्रविधिको बारेमा जानकारी दिन जरुरी छ। समयमै मल दिनुपर्छ। सिँचाइ सुविधा नपुगेको ठाउँमा सिँचाइका सुविधा दिनुपर्छ। तब मात्र सोचे अनुसारको उपलब्धि हासिल गर्न सकिनेछ। क्यामेरामा रमित पाण्डेका साथ न्युज 24 टेलिभिजनका लागि रमेश बजगाई, कैलाली। भारतबाट सलहकिराको ठूलो झुण्ड नेपाल प्रवेश गरेका कारण सीमावर्ती क्षेत्रका किसानलाई सतर्क गराउने काम भइरहेको छ। भारतको बिहार तथा युपी क्षेत्रबाट किसानको बाली क्षति गरिरहेको र त्यसमध्ये केही झुण्ड नेपाल भित्रिएको हो। किराको ठूलो झुण्ड भित्रिएसँगै किसानको बाली क्षति गर्न सक्नेतर्फ सतर्क गराउनुका साथै प्रदेश तथा स्थानीय तहका कृषि प्राविधिकहरूलाई सक्रिय पारिएको बताइएको छ। हिजो साँझ भारतबाट ठूलो झुण्ड कपिलवस्तु प्रवेश गरेको बताइएको छ। यद्यपि कपिलवस्तुको मौसम खराब भएका कारणले त्यति उडेको देखिएको छैन। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले भारतबाट सलहकिराको ठूलो समूह प्रवेश गरेको खबर प्राप्त भएको बताएको छ। तर त्यो कहाँ पुगेको छ भन्ने यकिन गर्न नसकेको भन्दै ट्रेसिङ गर्ने कार्य भइरहेको बताइएको छ। भारतको बिहार स्थित सीमा क्षेत्रमा ठूलो समूहको सलहकिराले त्यहाँको किसानको बाली नोक्सान गरेको सूचना पनि आफूहरूले प्राप्त गरेको बताउँदै नेपालको सीमा क्षेत्रका किसानलाई सतर्क रहन पनि सचेत गराइएको छ। भारतको अन्य कुन ठाउँमा सलह पुगेको छ त्यसबारेमा पनि आफूहरूले जानकारी लिइरहेको केन्द्रले बताएको छ।
भारतमा ठूलो क्षति पुर्याएको सलहकिरा नेपाल प्रवेश गरिसकेको छ। कोरोनाले प्रभावित बनाएको कृषि प्रणाली सलहकिराको प्रवेशले ध्वस्त बनाउने हो कि भन्ने चिन्ता किसानलाई छ। तर केही विज्ञले हाल प्रवेश गरेको सलहकिराको संख्याले धेरै क्षति नपुर्याउने दावी गरेका छन्। हामीले सरकारवालासँग बुझ्ने प्रयास गरेका छौँ। अहिले जुन पहिला अस्तिको दिनमा हाम्रो प्रवेश गरेका झुन्डहरू सानसाना प्रकृतिका थिए, अब अहिले धेरै ठाउँमा चाहिँ यसले खासै त्यति धेरै नोक्सानी गरेको छैन। केही कतिपय ठाउँहरूमा जस्तै हाम्रो मकवानपुर गढीमा चाहिँ केही नोक्सान गर्यो भन्ने खालको रिपोर्टिङ आएको छ भने अन्य ठाउँबाट चाहिँ त्यस्तो नोक्सानी गरेको। अहिले जुन प्रवेश गरेको झुन्ड छ भनौँ न, जति देखिएको त्यो कुन साइजको छ, कति जति प्रवेश गरेको छ? अब यो चाहिँ ठ्याक्कै यकिन गरेर ठ्याक्कै यो यति नै सङ्ख्याको झुन्ड हो भनेर भन्नको लागि त गाह्रो छ। किनभने जुन अब हामीलाई जुन रिपोर्टिङ भएको छ हामी पनि त्यो ठाउँमा पुग्न सकेका छैनौँ। अहिलेको यो विषम परिस्थितिले गर्दाखेरि, यो कोरोनाको कारणले गर्दाखेरि पनि हाम्रो मोबिलिटी त्यहाँ हुन सकेको छैन। त्यहाँ हाम्रो सम्बन्धित प्रदेश मन्त्रालय, कृषि विकास निदेशालय, कृषि ज्ञान केन्द्रका साथीहरूले त्यहाँ स्थलगत रूपमा गएर हेर्दाखेरि चाहिँ धेरै ठुलो झुन्ड छैन जुन हामीले पहिला आकलन गरेका थियौँ नि। उहाँहरूको भनाइअनुसार चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको 50,000देखि 1 लाखसम्मको झुन्ड भन्नुभएको छ होइन। कुनै ठाउँमा 1 लाखदेखि 2 लाखको भनिएको छ, कुनै ठाउँमा 2 लाखदेखि 3 लाखसम्मको झुन्ड भनिएको छ होइन। त्यो भएको हुनाले ठ्याक्कै यो सङ्ख्या यत्तिकै भनेर भन्ने अवस्थामा त अहिले हामी छैनौँ। तर यो चाहिँ के हो भने नेपालमा प्रवेश गरेको यो सलहको झुन्ड चाहिँ धेरै सानो झुन्ड हो। यो चाहिँ तपाईँको जस्तै भारतको राजस्थानबाट जुन निस्किन्छ नि झुन्ड, तपाईँको 2.5 किलोमिटर चौडाइ होइन, 300 किलोमिटर लम्बाइको त्यो झुन्ड यदि त्यो नेपालमा प्रवेश गर्ने हो भने त त्यसले पुरै नेपाल नै सखा पार्न सक्छ नि त। अब अहिले जुन प्रवेश गरेको छ त्यो भारतमा पनि त्यसको चाहिँ नियन्त्रण व्यवस्थापन गर्दाखेरि झन् त्यसको सङ्ख्या धेरै नै गर्दै गर्दै आउने क्रममा चाहिँ जस्तै यो भारतको चाहिँ तपाईँको प्रयागराज, यो अमृतगञ्ज भन्ने ठाउँहरूमा चाहिँ त्यहाँबाट चाहिँ विखण्डन भएका झुन्डहरू छ। यो नेपालमा प्रवेश गरेको भन्ने चाहिँ अहिले हाम्रो आकलन छ। भर्खरै यो 4-5 दिन अगाडिको जुन यो वायुमण्डलीय चाप र हावाको दिशा चाहिँ यता हाम्रो देशतिर फर्केको हुनाले चाहिँ यो यतातिर अकस्मात रूपमा यसलाई चाहिँ हामीले एकदम असामान्य परिस्थिति भनेका छौँ। गर्नुभएको छ हाम्रो साथी प्रदेश सरकारहरूले धेरै तयारीहरू गर्नुभएको छ। उहाँहरू त्यसै आनन्दसँग बस्नुभएको छ भनेर त्यो भन्न मिल्दैन। हामी पनि तपाईँको सङ्घीय सरकार पनि आनन्दसँग अब किरा आउँदैन भनेर ढुक्क भएर बस्यो भनेर हामी त्यो ढुक्क भएर हामी बसेको अवस्था थिएन। संविधानतः गाउँमा हुने सामान्य विवाद, लेनदेन जस्ता समस्या समाधान गर्ने अधिकार स्थानीय तहलाई छ। न्यायिक समितिको संयोजक, उपप्रमुख वा उपाध्यक्ष हुने प्रावधान छ। तर अझै पनि तराईका कतिपय जिल्लामा न्यायिक समिति भन्दा पनि परम्परागत रूपमा रहेको गाउँ पञ्चायत नै सक्रिय हुन्छन्। जातीय तथा दाइजो जस्ता कुरीतिका सवालमा समेत नियम कानुनको धज्जी उडाएर गर्ने अन्यायपूर्ण निर्णयको शिकार भएका छन् सिराहाका लहान स्थित श्यामलाल रामको परिवार। एक रिपोर्ट। लहान नगरपालिका 24 का श्यामलाल रामले 2 लाख नगद, गाडी र सुनसहित दाइजो दिएर छोरीको इच्छा बेगर असार 12 गते सप्तरीका महेश रामसँग विवाह गराउने निर्णय लिए। विवाहको तयारी सकिने बेला छोरी आफ्ना प्रेमीसँग भागेपछि श्यामलाल गाउँ पञ्चायत र केटा पक्षबाट असह्य दबाव झेल्न बाध्य भए। हम करिए जन जुर्माना नहीं भेलो, कनी कम बेस का चली 50,000 60,000 फेंक के 30,000 पर जुर्माना चल। हम कहलिए अपन तली वो 30,000 रुपया कनी नहीं भेलो, एक धवा चल गए, बेटी चल गए ले ना एक समाज में कनी मिला के चली कि जैसे ओकरो हफला बचते नहीं तो हमरो बात के कोनो हिसाब किताब नहीं राखल। विवाहको तयारीमा रहेका केटा पक्षले विवाह तोकिएकी छोरी प्रेमीसँग गएपछि पनि 8 कक्षामा पढ्दै गरेकी उमेर नै नपुगेकी 15 वर्षीय कान्छी छोरीसँग बिहे गर्न तयार रहेको तर दाइजो फिर्ता नगर्ने अडान कसे। यही विषयमा गाउँ पञ्चायतले 3 दिनसम्म बैठक बसेर विवाहको टुङ्गो लागेपछि छोरी भागेका कारण समाजको इज्जत गएको भन्दै श्यामलालको परिवारले पञ्चायतमा 60,000 जरिवाना तिर्नुपर्ने निर्णय गर्यो। वैदेशिक रोजगारीमा गएर परिवारको खर्च बल्ल तल्ल धानेका श्यामलालले विवाहका लागि ऋण नै गरेका थिए। त्यसमाथि अझ जरिमाना पनि थपिएका कारण मानसिक तनावका कारण उनले आत्महत्याको बाटो रोजेको हुन सक्ने उनका छिमेकी बताउँछन्। जोलबैया जे छलै जे 5 आदमी मिल के बेसी पर्सनल उपचार नै 5 आदमी
30,000 रुपया तोरा अखन के अखन हम जुर्माना लेबो तेमे हमर भाई साहब की कहने छै से अखन नहीं दिए सकबो अंतिम अगहन में आके 30,000 रुपया हम द देब। श्यामलालको परिवार अहिले उनको मृत्युको गहिरो शोकमा छ। तै में कहल के हमर ससुर हमर गार्जियन जे हमर ससुर गार्जियन छै कहल के से बोलू तोरा सबके टोला वाला त्यार पकड़ब दाढ़ी पकड़ब दंड करब जतिया ठेक पूछो कर त हम तोरा सबके करेला मंजूर छी। यो घटनामा मुख्यतया 3 विषय जोडिएको अधिकार कर्मीहरू बताउँछन्। स्थानीय तहमा भएका न्यायिक समितिहरू क्रियाशील नहुँदा गाउँ पञ्चायतका नाममा हुने थिचो मिचोले मलजल पाएको छ। यस्तै विपन्न गरिब तथा दलित परिवारमाथि थिचो मिचो गरिरहने कुसंस्कार दाइजोका नाममा परिवारको नै उठी बास लाग्ने अवस्था र इज्जतको डर देखाएर दिइने मनोवैज्ञानिक दबावले श्यामलालको मृत्युसँगै परिवर्तन हुन नसकेका सामाजिक रूप उदाङ्गो पारिदिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट। भूकम्पका कारण क्षति पुगेको भक्तपुरको 5 तले मन्दिरको जीर्णोद्धारका लागि स्थानीयले श्रमदान गरेका छन्। विक्रम सम्वत 2072 सालको महाभूकम्पका कारण क्षति पुगेको मन्दिरको जीर्णोद्धारको काम भइरहेको छ। विश्वमा नै ऐतिहासिक रूपमा रहेका 5 तले मन्दिरको संरक्षणका लागि कोरोनाको त्रासकै बीचमा पनि भक्तपुर जिल्ला तथा भक्तपुर नगरपालिकाका स्थानीय उत्साहका साथ श्रमदानमा जुटेका हुन्। मन्दिरको पुनर्निर्माणको काम 2076 कार्तिक 20 गतेबाट सुरु गरिएको थियो। भक्तपुर नगरपालिकाको पहलमा 5 तले मन्दिरको संरक्षणको काम भइरहेको 5 तले मन्दिर संरक्षण समितिका अध्यक्ष केशव तमखुले बताउनु। विगतदेखि नै भक्तपुरका मठ मन्दिर पाटी पौवा सडक सबैमा भक्तपुर नगरपालिकाले विशेष त जनसमुदाय सहित यहाँको यी संरक्षण कार्य र विकास निर्माणहरू गरिरहेको छ र यसैको सिलसिलामा चाहिँ यो 5 तले मन्दिरको जीर्णोद्धारको कार्य अहिले भइरहेको छ। सांस्कृतिक सम्पदाको निर्माण तथा संरक्षणमा भक्तपुरका स्थानीयले श्रमदान गर्नु परम्परा जस्तै बनेको छ। 5 तले मन्दिरको जीर्णोद्धारको काम भइरहँदा हालसम्म 45 वटा समूहले निःशुल्क रूपमा श्रमदान गरेको समितिले जानकारी दिएको छ। अब बिजनेस न्यूज। धितोपत्र बजार आजबाट सञ्चालनमा आएको छ। नियमित रूपमा शेयर बजार खोल्न नेपाल धितोपत्र बोर्डले आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन दिएको थियो। कोभिड-19 महामारी संक्रमण तथा रोकथामका लागि सरकारले जारी गरेको सुरक्षा मापदण्ड धितोपत्र बजारको कारोबारमा संलग्न हुने लगानीकर्ता, ब्रोकर, नेप्सेका कर्मचारी, सिडिएमसी र मर्चेन्ट ब्याङ्करहरूले पालना गर्नुपर्ने गरी बजार खोलिएको हो। आज 11 बजेदेखि खुल्ने शेयर बजारको नियमित कारोबार समय 3 बजे बन्द हुनेछ। त्यस्तै सर्किट ब्रेक, मूल्य परिवर्तन, सीमा लगायत अन्य व्यवस्थाहरू पनि लकडाउन अघिको जस्तै रहने नेप्सेले जनाएको छ। कोभिड-19 महामारीका कारण धितोपत्र बजारमा देखिएको समस्यालाई मध्यनजर गर्दै नेप्सेले धितोपत्र कारोबार सञ्चालन सम्बन्धी पहिलो संशोधन विनियमावली 2077 सोमबार लागू हुने गरी कार्यान्वयनमा ल्याएको छ। विनियमावलीको विनियम 10 को उपनियम 2 को ट पछि खण्ड ठ थपिएको छ, जसमा कारोबार सदस्य तथा लगानीकर्ता बीचमा लेनदेन बाँकी रकमबाट सृजित दायित्व वा प्रतिफल सम्बन्धित विषय समेटिएको छ। त्यसैगरी आजको कारोबारमा स्टक ब्रोकरहरूले लगानीकर्ताका लागि स्क्रिन रुम सञ्चालन गर्न पाउने छैनन्। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले विभिन्न 4 कमिटीलाई पूर्णता दिएको छ। क्यानले सोमबार प्रतियोगिता कमिटी, टेक्निकल कमिटी, फाइनेन्सियल कमिटी र मिडिया कमिटीमा सदस्य थप गर्दै कमिटी विस्तार गरेको हो। यसअघि क्यानले संयोजक चयन गर्दै 4 कमिटी बनाएको थियो, तर कमिटीमा सदस्यहरू रहेका थिएन। प्रशान्त विक्रम मल्लको संयोजकत्वमा रहेको प्रतियोगिता कमिटीमा दाउद अन्सारी, ऋषिराम गौतम, विक्रम विष्ट र कौशल विष्टलाई सदस्य राखिएको छ। यस्तै सञ्जय राज सिंहको संयोजकत्वमा रहेको टेक्निकल कमिटीमा वीरेन्द्र बहादुर चन्द, अमीर वीर पाण्डे, अरुण कुमार अरियाल र सञ्जय गुरुङलाई ल्याइएको छ।
रोशन कुमार सिंहको संयोजकत्वमा रहेको फाइनान्सियल कमिटीमा माधव कर्मचार्य र दुर्गाराज पाठक थपिएका छन्। यस्तै मिडिया कमिटीमा भानुभक्त सिग्देल सदस्यको रूपमा थपिएका छन्। यस कमिटीको संयोजक अशोकनाथ प्याकुरेल रहेका थिए। नयाँ नेतृत्व आएपछि बसेको क्यानको पहिलो बोर्ड बैठकले 4 कमिटी गठन गरेको थियो। उसु राष्ट्रिय खेलाडी 23 वर्षीय बिरमान लामाको निधन भएको छ। काभ्रे पलाञ्चोकको बेथान चोक स्थित निवासमा उनी आइतबार मृत अवस्थामा फेला परेका हुन्। कोरोना भाइरसको महामारीका कारण खेलकुदका सबै गतिविधि स्थगित भएदेखि उनी गाउँ गएका थिए। उनी अघिल्लो दिनसम्म स्वस्थ रहेको परिवारले जनाएका छन्। अघिल्लो दिन फुटबल खेलेर खाना खाएपछि सुतेका उनी बिहान ओछ्यानमा मृत अवस्थामा फेला परेको बताइएको छ। क्योकुसिन कराते खेल्ने बिरमान पछिल्लो समय ओसुमा आबद्ध थिए। सन् 2018मा इन्डोनेसियामा भएको एसियाली खेलकुदमा उनले नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएपछि सो प्रतियोगितामा प्रतिस्पर्धा गर्ने मौकाबाट पनि उनी वञ्चित भएका थिए। ओसु सङ्घभित्रको विवादका कारण उनले इन्डोनेसिया पुगेर पनि प्रतिस्पर्धा गर्न पाएका थिएनन्। उनले राखेप च्याम्पियनसिपमा स्वर्ण पदक जितेपछि एसियाली खेलकुदका लागि छनौट भएका थिए। घरेलु प्रतियोगितामा उनी त्रिभुवन आर्मी क्लबबाट खेल्दै आएका थिए। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। चौबीस घण्टामा 476 नयाँ संक्रमित थपिए। संक्रमितको संख्या 13,000 नाग्यो। ललितपुरमा एकजनाको मृत्यु, मृतकको संख्या 29 पुग्यो। देशभर 22% रोपाई सकियो। यस वर्ष 15 लाख हेक्टर जमिनमा धान खेती हुने अनुमान। पहाडी जिल्लामा धमाधम रोपाई, तराईमा पनि सुरु। आज असार 15 अर्थात् 17औं राष्ट्रिय धान दिवस मुलुकभर मनाइयो। मानो रोपेर मुरी उब्जाउन किसानहरू खेत खलियानमा क्रियाशील। नेपाल चीन सीमा विवाद सम्बन्धी भ्रामक समाचारबारे खोजी भइरहेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको भनाई। चीनसँग विवाद नरहेको प्रस्तोक्ति। नेपाल प्रवेश गर्यो सलहको ठूलो झुण्ड। सीमावर्ती क्षेत्रका किसानलाई सतर्क हुन आग्रह। ट्रेसिङ कार्य जारी। भारतसँग कूटनीतिक वार्ता गर्नेमा सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री ग्यावालीको दावी। समय लागे पनि वार्ताबाटै विवाद सल्टाइने। कोरोनाका कारण समस्यामा परेका नेपालीको उद्धार जारी। आज मात्र विभिन्न देशबाट 607 जना नेपाली फर्किए। पर्यटन मन्त्रालयद्वारा विभिन्न विधाका स्रष्टालाई पुरस्कार प्रदान गरिने। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार जाजरकोटका नवराज विकलाई मरणोपरान्त दिने निर्णय। भक्तपुर गहिटीमा 45 वर्षीय कृष्ण तामाङ मृत फेला। हत्याको आशंकामा 30 वर्षीय इन्द्रबहादुर तामाङ पक्राउ। रूपन्देहीको सैना मैनामा भएको सवारी दुर्घटनामा बाबु छोराकै ज्यान गयो। मृत्यु हुनेमा 50 वर्षीय टेकबहादुर परियार र 30 वर्षीय सन्तोष परियार। छलफल नगरी कार्यसूची बनाएको कांग्रेसको आरोपपछि प्रदेश 5 को प्रदेश सभा स्थगित। प्राविधिक त्रुटिका कारण समस्या भएको सभामुख पूर्णबहादुर घरतीको भनाई। सर्लाहीको धनकौलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कांग्रेस कार्यकर्ता बीच झडप। झडपका क्रममा गोली चल्दा 18 जना घाइते। हेटौडामा मृत भेटिएकी सुस्मिताको हत्या आरोपमा पक्राउ परेका 4 जना सार्वजनिक। ससुराले गरेको करणीको प्रयासपछि हत्या गरिएको अनुसन्धानबाट पुष्टि। सुदूरपश्चिम प्रदेशमा कुल खेतीयोग्य जमिन मध्ये 50% रोपाई सकियो। प्रदेशको सबैभन्दा बढी रोपाई असम र कम डोटीमा। मोटरसाइकल चोरीमा संलग्न भएको आरोपमा यातायात व्यवस्था कार्यालयका कर्मचारी पक्राउ। पक्राउ पर्नेमा यातायात कार्यालय धनगढीका जितेन्द्र राणा र गणेश भट्टराई। नीति विपरीत जनप्रतिनिधिको सुविधा बढाउने कर्णाली प्रदेश सरकारको तयारी। जनप्रतिनिधिको सुविधा वृद्धि गर्ने गरी संशोधन विधेयकको मस्यौदा पेश। जेठ महिनामा औसत भन्दा बढी रेमिट्यान्स भित्रियो। 1 खर्ब विप्रेसन भित्रिएको अर्थमन्त्री खतिवडाको दावी। 3 महिनापछि खुलेको शेयर बजारमा नेगेटिभ सर्किट। खुलेको 40 मिनेटमा नै परिसूचक 4% घटेपछि कारोबार 20 मिनेटका लागि स्थगन। इटालियन सिरी ए फुटबलमा नेपोलीको सहज जित। स्पाल 3-1 गोल अन्तरले पराजित। मिलान अङ्क जोड्दै 7औं स्थानमा।
चीनसँगको विवाद जारी रहँदा भारत र रुस बीच हतियारबारे महत्त्वपूर्ण सहमति, युटिलिटी हेलिकप्टर खरिदको विषयमा समेत छलफल गरियो। विश्वमा कोरोना संक्रमितको संख्या 1 करोड 2 लाख नाग्यो, 5 लाख बढीले ज्यान गुमाए, अमेरिका सबैभन्दा बढी प्रभावित। पाकिस्तानको स्टक एक्सचेन्जमा आतंककारी हमला, 2 जनाको मृत्यु, पाकिस्तानी प्रधानमन्त्री इमरान खानबाट दुःख व्यक्त। बंगलादेशको ढाकामा डुङ्गा दुर्घटना हुँदा 23 जनाको मृत्यु, 2 दर्जन भन्दा बढी बेपत्ताहरूको खोजी कार्य जारी। र कोरोनाको त्रास बढेपछि बेजिङ नजिक हेबेईमा फेरि लकडाउन गरियो, 4 लाख मानिस प्रभावित। अब एउटा रोचक प्रसङ्ग। इथियोपियामा 114 वर्षीय एक वृद्धले कोरोनालाई जितेका छन्। अबातेलाहुन ओल्डे मिकाइल नाम गरेका यी वृद्धका परिवारका अनुसार उनी 114 वर्षका छन्। त्यसको अर्थ उनी विश्वकै सबैभन्दा वयोवृद्ध व्यक्ति पनि हुन सक्छन्। तर त्यसलाई पुष्टि गर्न उनीसँग जन्म दर्ताको प्रमाणपत्र छैन। यी शताब्दी पुरुषलाई अहिले घरमै नातिले हेर्दै आएका छन्। 80 वर्षभन्दा बढी उमेरका व्यक्तिमा कोरोना भाइरस संक्रमण भए उनीहरू बढी जोखिम समूहमा पर्ने बताइन्छ। आदेश अभावमा कोरोना परीक्षण गर्ने क्रममा उनीमा पोजिटिभ देखिएको थियो। उनलाई लक्षण देखिनुभन्दा पहिला नै अस्पताल भर्ना गरिएको थियो। तसर्थ चिकित्सकहरूले उनको राम्ररी उपचार गर्न सके अनि नजिकबाट उनको अवस्थालाई निहाल्न सकेको बताएका छन्। 14 दिने अस्पताल बसाइका क्रममा 1 साताभन्दा बढी समय अक्सिजन दिएर उनको उपचार गरियो र उनी निको भएर घर फर्किएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 24 घण्टामा 476 नयाँ संक्रमित थपिए, संक्रमितको संख्या 13,000 नाग्यो। उपत्यका प्रवेश गर्न स्थानीय तहको सिफारिस आवश्यक। लन्चमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने सहजीकरण गरिदिने व्यवस्था भयो। कोरोना संक्रमण उपचार गर्ने अस्पताल क्लिनिक पूर्वाधारको अभावमा परीक्षणको दायरा बढाउन माग गर्दै 4 युवा अनसनमा। सरकारकै अनुसार हामीले चल्नलाई चाहिँ अब थप हाम्रो क्याटेगोरीको हुनुपर्छ भन्ने चाहिँ सरकारलाई पनि अब जानकारी। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवा अन्तर्गत रहने प्रस्ताव, संघीय मामिला मन्त्रीको असहमति। पनि सहभागिता थियो। त्यसपछि सहसचिव 2 जनाको त अझ विशेष गरेर देशभर 22% रोपाई सकियो। यस वर्ष 15 लाख हेक्टर जमिनमा धान खेती हुने अनुमान। पहाडी जिल्लामा धमाधम रोपाई, तराईमा पनि सुरु। र नेपाल प्रवेश गर्यो सलहको ठूलो झुण्ड। सीमावर्ती क्षेत्रका किसानलाई सतर्क हुन आग्रह, ट्रेसिङ गर्ने कार्य जारी। प्रकृतिका थिए, अब अहिले धेरै ठाउँमा चाहिँ यसले खासै त्यति धेरै नोक्सानी गरेको छैन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेपाली राजनीतिमा विदेशी चलखेल हुन्छ भन्ने सुनिएकै हो नि। विदेशी चलखेलकै कारण देश पछि पर्यो त हो भन्नेले ताली र होइन काम गर्न नसकेर बनाइएको बहाना हो भन्नेले गालीमा। हाम्रो पात्रको एक मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।